वर्तमान सरकार का आज प्रमुख भनौं वर्तमान मुख्यमंत्री महोदय श्रीमान पीएस तामाङ गोलेज्यूले साथै वहाँ का प्रवक्ता महोदयहरूले आउँदो एसकेएम पार्टी को दसौं स्थापना दिवस मनाने क्रम में हमी सीबीआईलाई सिक्किम में ल्याउने प्रतिबद्धता जाहिर गर्दै त्यो दिन प्रीवियस गवर्नमेंट अथवा पूर्व सरकार अर्थात एसडीएफ को जो सरकार थियो त्यो सरकार कार्यकाल में सिक्किम में कति विघ्न जनता को खुन पसिना जनता ले कमाएर जमा गरेको गभर्नमेन्ट को रेभिन्यू लाई चाहिँ अनियमित ढंग में दुरुपयोग गरिएको अर्थात व्यापक भ्रष्टाचार गरिएको कुरालाई कसरी गरेका छन् कहाँ कहाँ कसरी ककसले गरेका छन् कस्तो प्रकारले गरेका छन् हामी पूर्ण रूपले उदाङ्गो बनाउने खालको पूरा दस्तावेज बनाएर हामी जनतालाई हामी दिनेछौँ भनेर जुन प्रकारले उहाँले एक प्रकारले ढोल पिट्नु भएको थियो र सम्पूर्ण सिक्किमेली जनसमुदायले सबै पोलिटिकल पार्टी है अपोजिशन पार्टी सबै सबैले आशा गरेका थिए कि 4 फेब्रुअरी 2022 को दिन अर्थात हिजोअस्तिको दिन तर यदि त्यो दिन उहाँहरूले जनतालाई वचन दिकन मिडियाको अगाडि स्पष्ट बोलिकन पनि त्यो दिन फेरि उहाँहरूले त्यो सार्वजनिक नगर्ने थियो भने कमसेकम उहाँहरूले जनताप्रति इमानदार बन्दै अनि जिम्मेवारी बन्दै उहाँहरूले प्रेस कन्फरेन्सको माध्यमबाट या मिडिया उहाँहरूको आफ्नै मिडियाको माध्यमबाट मिडिया पेजबाट उहाँहरूको मतलब फेसबुक पेजबाट है उहाँहरूले बताउन सक्नु पर्थ्यो कि हामी 4 फेब्रुअरीको दिन चाहिँ जो स्थापना हामी मनाउँदैछौँ दसौँ स्थापना दिवस मनाउँदैछौँ हामीले यो कारणले गर्दा हामीले जनतालाई त्यो जुन वचन दिएको थियौँ त्यो पुरा गर्न नसक्ने भयौँ भनेर चाहिँ कमसेकम एउटा जिम्मेवार बनेर उहाँहरूले अगावै खबर गर्न सक्नु पर्थ्यो यहाँ उहाँहरू चुक्नुभयो सारा सिक्किमे जनताले हेरिरहेको थियो मुख्यमन्त्रीको सम्बोधनलाई कि आज चाहिँ अब पूर्व सरकारले गरेको भ्रष्टाचारहरूको आज खुलासा हुन्छ अनि त्यसको दस्तावेज हामी पाउनेछौँ भनेर कति ठुलो धोका भयो कति डरलाग्दो हेलचेक्रै भयो यसको महसुस उहाँहरूले गर्न सक्यो सकेन तर जनताहरूले चाहिँ महसुस गरेको छ कति गैर जिम्मेवार व्यक्ति कति गैर जिम्मेवार सरकार भनेर यसरी महसुस गरेका छन् र अब उहाँहरूले फेरि पत्रकारहरूको सँगको अन्तर्वार्तामा उहाँले भन्नुहुँदै थियो यो पेन्डेमिकको कारणले गर्दा र यहाँ अहिले प्रोटोकल पालन गर्नु परेकोले गर्दा हामीले एउटा भव्य रूपमा एकै ठाउँ हामीले स्टेट लेभलको एउटा हामीले फाउन्डेसन बनाउन सकेनौँ हाम्रो 10th फाउन्डेसन त्यो कारणले गर्दा हामीले यो कुरा अगाडि प्रस्तुत गर्न सकेनौँ र त्यसले गर्दाखेरि हामी अब आउने दिनमा हामी 4 दिनको शिविर लगाएर नै हामी त्यो आजको बदलामा फेरि फाउन्डेसन डे हामी मनाउनेछौँ र त्यो दिन हामी फेरि त्यो भ्रष्टाचारलाई दस्तावेजीकरण गरिकन हामी जनतालाई हातमा दिनेछौँ भन्नुभयो वास्तवमा यो सरकारले बेसी ढाँटेको बेसी छलकपट गरेको झुटा झुटको खेती गरेको भन्ने आज आरोपहरू आइरहेको छ
अनि यसमा चाहिँ उहाँहरू आफू चाहिँ पक्कै यसरी जुटको खेती गरेकै प्रमाण आज बारम्बार उहाँहरू आफैले दिइरहेको छ। सरकार एउटा जनमत प्राप्त गरेर जनताको आज आशा भरोसा एउटा प्रतीक बनेर बसेपछि यति साह्रो गैर जिम्मेवार चाहिँ हुनु यो सिक्किमेको दुर्भाग्य हो। हुन त उहाँले यो कुरामा मात्रै झुटा वादाहरू गरेको होइन, थुप्रै वादाहरू सबै झुटमा साबित भइसकेको छ। बडो दुःख लाग्दो कुरा हो। सरकार बोलेपछि गरेर देखाउनु पर्छ। एउटा साधारण व्यक्ति बोलेको होइन, एउटा गाउँमा कुनै साधारण हामी जो गाउँले छौँ हामीले बोलेको कुरा कोही बेला नपुग्ला, तर सरकार चाहिँ संविधानले सुनिश्चित गरेको संवैधानिक उच्च पदमा सारा राज्यवासीको जिम्मेवार आज लिएर बसेको व्यक्ति हुनुहुन्छ र पुर्याउनु नसक्ने कुरा नबोल्नु, किनभने ढाँट भन्ने कुराहरू चाहिँ ढाँटेर पोलिटिक्स गर्ने जुन संस्कार छ, संस्कृति छ, त्यो चाहिँ आउने आफ्नो जेनेरेसनले आफ्नो भावी पिँढीले अनि के सिक्ने भन्दा त्यही सिकेर जान्छ। अनेक किसिमको ढाँट छल गरेर पनि हामी चौकीमा चाहिँ पुग्छौँ भन्ने खालको सोच बन्छ। यो नराम्रो राजनीतिको सबैभन्दा नराम्रो तपाईँको यो संस्कार हो। उहाँले ढाँट्दै आएको मध्येमा म एक दुईवटा सम्झना आएको छ। जुन दिन म इलेक्टेड मेम्बर हुन्छु एसेम्ब्लीको र त्यो दिन चाहिँ म मेरो सोरेङ समष्टिको एमएलए जो मेरो परिवारबाट छ म उसलाई रिजाइन गराउँछु र त्यहाँ मेरो कार्यकर्तालाई सिनियर त्यहाँको कार्यकर्तालाई म मौका दिन्छु भन्नुभएको थियो। आज अढाई वर्ष बित्यो सरकार भएको, यो कुरा पनि आज मान्छेले बिर्सेका छैनन्, यो झुट भयो। अनि वान मेन वान पोस्ट भनेर म अध्यक्ष रहदिनँ, यदि मलाई मेरो क्याबिनेटले मेरो साथीभाइहरूले एसेम्ब्लीको सबै मेरा मेम्बर साथीहरूले चाहिँ मलाई यदि लिडर अफ दि हाउस नै तपाईँ भएर बसिदिनुपर्छ भन्छ भने म चाहिँ दुईवटा पोस्ट होल्ड गर्न सक्दिनँ, म प्रेसिडेन्ट चाहिँ म अन्य मेरो पार्टीको एकदमै सक्षम कार्यकर्तालाई म सुम्पिन्छु भन्नुभएको थियो, त्यो पनि गर्नुभएको छैन। र यस्ता थुप्रै तपाईँको छल कपट ढाँटहरू त चलिरहेकै छ, त्यसमध्येमा पनि यो जुन चाहिँ अहिले सारा सिक्किमलाई मिडियाको माध्यमबाट उहाँले आज 4 तारिकको दिन चाहिँ हामी त्यो सार्वजनिक गर्छौँ भनेर, अरे अब 4 दिनको शिविर लगाएरै त्यो दिन भ्रष्टाचारको दस्तावेजहरू दिनुपर्छ है जनतालाई भन्ने के छ? आज उहाँले कमसेकम गान्तोक हेडक्वार्टरबाट उहाँहरूको पार्टी अफिसबाट उहाँले चाहिँ आज मैले भ्रष्टाचारको सबै दस्तावेजहरू यहाँ जनताको अगाडि हामी प्रस्तुत गर्दैछौँ तपाईँहरू सबैजनाले पाउनुहुन्छ भनेर उहाँले त्यति भनिदिएको थियो भने आज हेर्नुहोस् सबै जनता चाहिँ उहाँको शिविरमा आएरै मात्रै त्यो सार्वजनिक गर्नुपर्छ भने थिएन, त्यसो भने त मिडियाको अपमान पो भयो त। आज मिडियाहरूले त्यो कुरा सबै जनताहरूमा पुर्याइहाल्थ्यो त, अन्त मिडियाले प्रस्तुत गरिहाल्थ्यो त जनताको अगाडि पस्किहाल्थ्यो त अन्त, कि त्यो कुरा हेर्नको लागि चाहिँ के उहाँको घर उहाँ मतलब जनसभामा उहाँको त्यो शिविरमा आउनै पर्ने? त्यसले गर्दाखेरि यो एकदमै तपाईँको जनतालाई दिएको झुटो वाचा बन्धनहरू हामीलाई सिद्ध हुँदैछ। सरकारलाई बिन्ती छ, मुख्यमन्त्री महोदयलाई मेरो बिन्ती छ, राजनीतिक संस्कार राम्रो दिने चेष्टा गर्नुहोस् आउने भावी पिँढीलाई, युवावर्गहरूलाई, ताकि साँचो राजनीति सिकेर गर्न सकुन्।